यदि हामीले डेस्कटप अथवा ल्यापटपमा यस्तो स्क्रिनसट लिनु पर्यो भने कसरी लिने? यो इमेजलाई अब हामी सेभ गरेर पठाउन सक्छौँ अथवा यहाँ केही आइकनहरू राखेर अथवा यसरी केही लेखेर अथवा केही टाइप गरेर हामीले पठाउन सक्छौँ। यो कसरी गर्ने भन्ने कुरा म आज तपाईँहरूलाई सिकाउँछु। त्यसको लागि हामीलाई यो निम्बसको एक्सटेन्सन चाहिन्छ। सबभन्दा पहिले म यो कसरी हटाउने यहाँबाट भनेर देखाउँछु, किनभने तपाईँहरूलाई यो राखिसकेपछि कहिलेकाहीँ हटाउन मन लाग्ला। त्यसको लागि एक्सटेन्सनमा, त्यसपछि रिमुभ, त्यसपछि यो रिमुभ भएको छ। अब हामी यसलाई फेरि इन्स्टल गरौँ। अब फेरि यो डेस्कटपको थ्री डट्समा आउनुहोला, त्यसपछि एक्सटेन्सनमा आउनुहोला, त्यसपछि यहाँ चाहिँ कन्फ्युज नहुनुहोला। यहाँ सर्च गर्ने होइन कि यहाँ यो यसमा गएर ओपन क्रोम वेब स्टोर, यो चाहिँ याद राख्नुहोला। कहिलेकाहीँ हामी सबै स्टेप गर्छौँ तर यहाँनिर कन्फ्युज हुन्छौँ। हुन त यहीँ राखिदिएको भए पनि सजिलो हुन्थ्यो, अथवा यहीँ यसो देख्ने गरी राखिदिएको भए हुन्थ्यो। यो अलिकति कन्फ्युजिङ टाइपको छ, कहिलेकाहीँ चलाउने मान्छेहरूलाई चुकिने पोसिबिलिटी हाई हुन्छ यो। त्यसपछि यहाँ आउनुहोला, यहाँ निम्बस भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईँले यो देख्न सक्नुहुनेछ, निम्बस वेब डट मी, यो क्लिक गर्नुहोला। त्यसपछि एड टु क्रोम गर्नुहोला, त्यसपछि एड एक्सटेन्सन गरिदिनुहोला। यहाँ देख्न सक्नुहुनेछ इन्स्टल भइरहेको। अब यो एकछिनपछि इन्स्टल भइसकेको छ, यहाँ तपाईँलाई नोटिफिकेसन आउँछ इन्स्टल भएको। यो एकछिनपछि यो इन्स्टल भइसकेपछि तपाईँहरूले राइट क्लिक गर्नुहुँदाखेरि यहाँ निम्बस भनेर देखाउँछ। यदि अहिले तपाईँहरूले निम्बस एक्सटेन्सन इन्स्टल गर्नुभएको छैन भनेदेखि तपाईँहरूकोमा यो देखाउँदैन। अब तपाईँहरूले स्क्रिनसट लिनुको लागि यहाँबाट राइट क्लिक गर्न चाहनुहुन्न भनेदेखि, अथवा यहीँ सर्टकट राख्न चाहनुहुन्छ भने एक्सटेन्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ यो पिन जुन छ पिनलाई क्लिक गरिदिनुहोला। त्यसपछि यस्तो आएको छ, यो निम्बसको आइकन आएको छ। यहीँ क्लिक गरिसकेपछि यो खुल्छ र अब भिजिबल पार्ट अफ द पेज क्लिक गर्नुभयो भने यसरी अब स्क्रिन सट लिन सक्नुहुन्छ। र अब यसरी यहाँ केही आइकन मार्क लाउनु पर्ने छ, यहाँ केही लाउनु पर्ने छ, यो टुल भयो। त्यस्तै गरी यो इमेजलाई अब क्रप पनि गर्न चाहनुहुन्छ भनेदेखि यति मात्र क्रप पनि गर्न मिल्यो। क्रप गरिसकेपछि यहाँ डन गर्ने होइन कि यो टिक मार्क लाउनुपर्छ। त्यसपछि यो डन गर्यो, त्यसपछि अब तपाईँहरूले यो सेभ गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।